नमस्कार, आज हामी माइक्रोसफ्ट एक्सेलमा टेक्स्टसँग सम्बन्धित विभिन्न फङ्सनहरू हेर्न गइरहेका छौँ र टेक्स्टहरूलाई कसरी क्लिन अप गर्ने र कसरी राइट फर्मेटमा लिएर आउने भनेर विभिन्न फङ्सनहरू जस्तै रिप्लेस र सब्स्टिट्युटका डिफरेन्सेसहरू लगायत अरू धेरै फङ्सनहरू डिटेलका साथ सजिलो तरिकाले हेर्न गइरहेका छौँ। यसको लागि यो भिडियो तपाईले अन्तिमसँग हेरिदिनु होला। धन्यवाद। र सुरुमा यो नेम भन्ने कोलममा यहाँ विभिन्न नेमहरू छ। यो तपाईले देखिराख्नु भएको छ। यो नेमहरू प्रपर स्ट्रक्चरमा छैन। जस्तो कसैको अगाडि दुईटा स्पेस छ, कसैको नेमको अगाडि यो स्मल लेटर छ र कसैको सबै अप्पर केसमा छ अथवा कसैको सबै लोअर केसमा छ। सो यो चीजहरूलाई हामी कसरी मिलाउने भनेर सिक्न गइरहेका छौँ। र सर्वप्रथम यो प्रपर भन्ने फङ्सन हेरौँ। प्रपर भन्ने फङ्सनले हाम्रो कुनै पनि वर्डको फर्स्ट क्यारेक्टरलाई अप्पर केसमा चेन्ज गर्ने काम गर्छ र यसको लागि इज इक्वल टु PROPER प्रपर अनि ब्र्याकेट ओपन अनि त्यसपछि टेक्स्ट। अहिलेको लागि मेरो टेक्स्ट A2 मा जे छ त्यही। सो A2 मा क्लिक गर्छु अनि ब्र्याकेट क्लोज अनि इन्टर गरिसकेपछि यो फर्मुला मैले तल कपी गरेँ भने अब मेरो यहाँ स्टार्टिङ क्यारेक्टर जस्तो यो बासु सुवेदीको बी र यास दुवै स्मल लेटर थियो। मैले प्रपर फर्मुला युज गरिसकेपछि यो बी र यास क्यापिटल लेटर भयो। त्यस्तै गोकुल कार्कीको जी र के क्यापिटल लेटर भयो र यो शैलेश कार्की भन्ने सबै अप्पर केसमा थियो। यहाँ गइसकेपछि यो पनि स्टार्टिङ यास क्यापिटल छ र अरू सबै हाम्रो लोअर केसमा छ। अब यो भयो प्रपर केस। अब त्यस्तै हामी अप्पर हेरौँ। अप्पर फर्मुलाले हाम्रो टेक्स्टहरू सबै क्यापिटल अथवा अप्पर केसमा लगिदिन्छ। सो यसको लागि इज इक्वल टु UPPR अप्पर अनि टेक्स्ट त्यसपछि ब्र्याकेट क्लोज अनि इन्टर। अब यो मैले फर्मुला तल कपी गरिसकेपछि हाम्रो यो ए कोलममा भएको सबै नेमहरू क्यापिटल लेटरमा चेन्ज भइसकेको छ। अब लोअर केस पनि लोअर केसले हाम्रो यो टेक्स्टहरू लोअर केसमा चेन्ज गर्छ। यसको लागि इज इक्वल टु LOWER लोअर ब्र्याकेट ओपन अनि टेक्स्ट सेलेक्सन ब्र्याकेट क्लोज इन्टर। यो फर्मुला मैले तल ड्र्याग गरिसकेपछि सबै टेक्स्टहरू लोअर केसमा चेन्ज भयो। अब त्यस्तै यतापट्टि ट्रिम भन्ने फर्मुला छ। ट्रिम भन्ने फर्मुलाले हाम्रो यो टेक्स्टबाट स्पेसहरू हटाइदिने काम गर्छ। सो यसको लागि इज इक्वल टु TRIM ट्रिम अनि टेक्स्ट ब्र्याकेट क्लोज इन्टर। अब धीरज राईमा अघि हाम्रो यहाँ दुईटा स्पेस थियो। यो एक्स्ट्रा स्पेस यो ट्रिमले हटाइदिइसक्यो। सो मैले फर्मुला कपी गरेर ड्र्याग गरिसकेपछि यहाँ मेरो अनवान्टेड स्पेसहरू जस्तो दुईटा स्पेसहरू यो ट्रिम फङ्सनले यहाँबाट हटाइदियो। र लेन भनेको जस्तो यो कोलममा जस्तो धीरज राईमा कतिवटा टेक्स्ट छ भनेर गन्ने काम गर्छ। सो यसको लागि इज इक्वल टु लेन ब्र्याकेट ओपन अनि टेक्स्ट सेलेक्सन ब्र्याकेट क्लोज इन्टर। जस्तो यहाँ 12 भनेर देखाइरहेछ। किन भन्दाखेरि DHIRA चाहिँ धीरज भनेको 6वटा भयो, RAI राई भनेको 3टा भयो अनि यो बिचमा मेरो 3टा स्पेस छ। सो लेनले स्पेस पनि गन्छ र यो मैले फर्मुला तल कपी गरिसकेपछि मेरो सबै यो ए कोलममा भएको टेक्स्टको लेन्थ मलाई यहाँ एक्सेलले यसरी डिस्प्ले गराइदिन्छ। अब यो त भयो प्रपर अप्पर लोअर ट्रिम र लेन फङ्सनहरू। अब त्यस्तै यो तल जाउँ। सो तल यहाँ लेफ्ट राइट कन्क्याटिनेट मिड सर्ट्स र फाइन्ड फर्मुलाहरू हामी हेर्न गइरहेका छौँ। सो लेफ्ट भनेको जस्तो यो मेरो A12 भन्ने सेलमा तपाईँले KATHMANDU काठमाडौँ देख्न सक्नुहुन्छ र क्यापिटल सिटी अफ नेपाल। सो लेफ्ट भनेको अब यो टेक्स्टबाट लेफ्टतिरबाट मलाई सर्टेन नम्बर अफ क्यारेक्टर्सहरू झिक्नु छ भने मैले यो लेफ्ट फङ्सन युज गर्छु। जस्तो मलाई यो टेक्स्टबाट काठमाडौँबाट KAT क्याट झिक्नु छ भने 3टा क्यारेक्टर झिक्नु छ भने मैले इज इक्वल टु LEFT लेफ्ट। त्यसपछि टेक्स्ट भनेको अब मेरो यो काठमाडौँ भयो अनि त्यसपछि अब यहाँ छ नम्बर अफ क्यारेक्टर्स। सो नम्बर अफ क्यारेक्टर्स मलाई 3टा चाहिन्छ। सो 3 अनि त्यसपछि ब्र्याकेट क्लोज अनि इन्टर। अब यहाँ मलाई लेफ्टबाट KAT भनेर 3टा क्यारेक्टरहरू एक्सेलले झिकेर दियो। अब त्यस्तै राइट भनेको अघि यताबाट लेफ्ट टु राइट डिरेक्सन गएको थियौँ हामी लेफ्ट फङ्सनमा। अब राइटमा चाहिँ हामी राइट टु लेफ्टतिर जान्छौँ। सो यसको लागि फर इक्जाम्पल मलाई ANDU यो टेक्स्टबाट मलाई झिक्नु छ भने अब मैले यो राइट फङ्सनबाट गर्न सक्छु।
सो यसको लागि इज इक्वल टु RIGST राइट ब्राकेट ओपन टेक्स्ट अनि त्यसपछि मलाई 4 एउटा टेक्स्ट चाहिन्छ यहाँबाट सो 4 ब्राकेट क्लोज इन्टर सो ANDU मैले राइट फङ्सन युज गरेर यो टेक्स्टबाट एक्सट्र्याक्ट गरेँ अब कन्क्याटिनेट भनेको फङ्सन सो कन्क्याटिनेट भनेको हाम्रो कुनै दुईटा वर्डलाई जोड्ने भन्ने बुझिन्छ फर एक्जाम्पल यो KAT र ANDU हामी कन्क्याटिनेट गरेर हेरौँ यसको फर्मुला छ इज इक्वल टु CON गरिसकेपछि तपाईँको यहाँ आइसक्यो कन्क्याटिनेट यसलाई मैले सेलेक्ट गरेँ अनि टेक्स्ट 1 भन्छ सो टेक्स्ट 1 मेरो यो भयो कमा टेक्स्ट 2 भन्छ सो टेक्स्ट 2 मेरो यो भयो भन्नुको अर्थ C12 भयो अनि ब्राकेट क्लोज इन्टर गरिसकेपछि मेरो यो B12 र C12 मा भएको दुईटा टेक्स्टलाई यो कन्क्याटिनेट फर्मुलाले जोडिदिने काम गर्यो अब त्यस्तै यो मिड भन्ने फङ्सन छ सो मिड भन्ने फङ्सनले कुनै एउटा टेक्स्टबाट बिचको भ्याल्यु चाहिँ यसले एक्सट्र्याक्ट गरेर दिन्छ झिकेर दिन्छ सो यो यसको फङ्सन इज इक्वल टु MID मिड त्यसपछि टेक्स्ट भनेको मेरो काठमाडौँ भयो फर एक्जाम्पल मलाई यो टेक्स्टबाट HMA झिक्नु छ भने मैले यसलाई स्टार्ट नम्बर दिनु छ सो स्टार्ट नम्बर भनेको एचको यो टेक्स्टमा पोजिसन भनेको 4 भयो के भनेको 1 ए भनेको 2 टी भनेको 3 एच भनेको 4 सो मेरो 4 भयो स्टार्ट नम्बर त्यही 4 बाटै झिक्न थाल्छ यसले त्यसपछि कमा अनि नम्बर अफ क्यारेक्टर्स सो नम्बर अफ क्यारेक्टर्स मलाई HMA भनेको 3टा चाहियो सो 3 अनि ब्राकेट क्लोज अनि इन्टर सो अब यो मैले गरिसकेपछि यहाँ मिडले के गर्यो HMA मलाई यो बिचको क्यारेक्टरहरू झिकेर दियो अब त्यस्तै यहाँ छ सर्ट्स र फाइन्डले कुनै पनि टेक्स्टको कुनै पनि क्यारेक्टरको पोजिसन पत्ता लगाएर दिन्छ सो यसको लागि सर्ट्स र फाइन्ड हामीले दुवै युज गर्न सक्छौँ र सर्ट्स चाहिँ केस सेन्सिटिभ हुँदैन र फाइन्ड चाहिँ केस सेन्सिटिभ हुन्छ यसको लागि जस्तो यही काठमाडौँ भन्ने टेक्स्टमा हेरौँ एम पछिको ए यो स्मल लेटरमा छ र के पछिको ए क्यापिटल लेटरमा छ मैले सर्ट्समा इज इक्वल टु SEARCS सर्ट्स अनि यसको फर्स्ट आर्गुमेन्ट छ फाइन्ड टेक्स्ट सो मलाई अहिलेको लागि क्यापिटल ए फाइन्ड गर्नु छ यो फाइन्ड टेक्स्ट भनिसकेपछि मैले यसलाई डबल कोटेसन मार्क्सभित्र राख्नुपर्छ कमा विदिन टेक्स्ट भनेको यो मेरो काठमाडौँ यो मेरो टेक्स्ट भयो अनि स्टार्ट नम्बर मेरो अप्सनलमा छ सो मैले यसलाई राख्न पनि सक्छु नराख्न पनि सक्छु मैले स्टार्ट नम्बर 1 गरेँ भने मेरो यहाँ सर्ट्सले 2 भनेर देखाउँछ किन 2 भनेर देखाउँछ भन्दाखेरि यो मेरो काठमाडौँ भन्ने टेक्स्टमा यो जुन ए छ मलाई चाहिएको यो ए सेकेन्ड पोजिसनमा छ र पछाडिपट्टिको फर्मुलामा यहाँ स्टार्ट नम्बरमा मैले फर एक्जाम्पल 3 राखेँ भने अब यसले 3 बाट गन्न थाल्छ र 6 भनेर देखाउँछ किन 6 भन्दाखेरि मेरो जुन यो टेक्स्टमा अर्को ए छ यसको पोजिसन 6 छ KATHMA सो यो 6th पोजिसनमा छ फाइन्ड भनेको केस सेन्सिटिभ हुन्छ मैले यही फर्मुला कपी गरेर यता पेस्टमा लगाएर राख्छु अनि यो सर्ट्सको ठाउँमा मैले फाइन्ड राखेर 3 को ठाउँमा पहिला 1 राखेर इन्टर गरिसकेपछि मलाई 2 भनेर देखाउँछ अब यो 2 किन भनेर देखायो भन्दाखेरि यो मेरो ए चाहिँ सेकेन्ड पोजिसनमा छ यो करेक्ट छ तर मैले यो क्यापिटल ए को सट्टा स्मल ए गरेँ भने मेरो यहाँ 6 भनेर देखाउँछ अब यसले अगाडिको ए को पोजिसन मलाई दिएन किन भन्दाखेरि फाइन्ड भनेको केस सेन्सिटिभ हुन्छ अब आउनुस् सब्स्टिट्युट र रिप्लेस फङ्सन हामी बुझ्न जाउँ सब्स्टिट्युट र रिप्लेस बुझ्नको लागि मैले यहाँ 4 वटा एक्जाम्पलहरू राखेको छु र सब्स्टिट्युट र रिप्लेसले झन्नै उस्तै काम गर्छ तर यिनीहरूको युज भने अलिकति फरक हुन्छ त्यो फरक हामी यो फर्मुला युज गरेर हेरौँ सो हाम्रो फर्स्ट केस हेरौँ हामी यहाँ मैले केस सेन्सिटिभिटीमा हेलो अनि त्यसपछि फेरि क्यापिटल लेटरमा हेलो एभ्रीवान त्यसपछि आउटपुटमा मलाई यो क्यापिटल लेटर हेलो एभ्रीवान छ भने मैले सब्स्टिट्युट र रिप्लेस फङ्सन युज गरेर कसरी यो मैले चाहेको आउटपुट निकाल्न सक्छु भनेर तपाईलाई देखाउन गइरहेको छु सो सब्स्टिट्युट इज केस सेन्सिटिभ यो सब्स्टिट्युट केस सेन्सिटिभ हुन्छ र रिप्लेस केस सेन्सिटिभ हुँदैन सो सब्स्टिट्युटमा मलाई यो स्मल लेटरको हेलो चाहिँ मलाई मेटाउनु छ भने मैले सब्स्टिट्युट फर्मुला यसरी युज गर्न सक्छु इज इक्वल टु SUBSTITUT सब्स्टिट्युट ब्राकेट ओपन अब फर्स्ट आर्गुमेन्ट छ टेक्स्ट सो मेरो टेक्स्ट भनेको यो B16 मा भएको टेक्स्ट मेरो टेक्स्ट भयो
सो अर्को कमा त्यसपछि सेकेन्ड आर्गुमेन्ट छ ओल्ड टेक्स्ट। सो ओल्ड टेक्स्ट भनेको मलाई यो स्मल लेटर HELLO हेलो मेटाउनु छ। सो मैले स्मल लेटरमा नै कोटेसन मार्क ओपन HELLO हेलो कोटेसन मार्क क्लोज। मलाई न्यू टेक्स्ट खाली छोड्नु छ भने मैले कोटेसन मार्क ओपन कोटेसन मार्क क्लोज अनि त्यसपछि ब्र्याकेट क्लोज अनि इन्टर। अब मैले यति गरिसकेपछि चाहेको आउटपुट यहाँ मेरो आइसक्यो। अब यस्तै मैले यसलाई रिप्लेस फर्मुला युज गरेर पनि गर्न सक्छु। इज इक्वल टु REPLACE रिप्लेस ब्र्याकेट ओपन ओल्ड टेक्स्ट मेरो यो 2016 मा भएको टेक्स्ट, त्यसपछि कमा स्टार्ट नम्बर मलाई यो अगाडिको स्मल लेटरमा भएको हेलो हटाउनु छ। सो मेरो स्टार्ट नम्बर भनेको 1 भयो। अनि त्यसपछि नम्बर अफ क्यारेक्टर्स HELLO हेलोमा 5 वटा छ। सो मैले 5 टाइप गर्छु। अनि त्यसपछि कमा अनि न्यू टेक्स्ट मलाई टेक्स्ट केही पनि चाहिँदैन, HELLO हेलो हटाएर मलाई खाली ठाउँ नै चाहिन्छ। सो कोटेसन मार्क ओपन कोटेसन मार्क क्लोज अनि ब्र्याकेट क्लोज अनि इन्टर। मैले चाहेको HELLO हेलो भन्ने मेरो आउटपुट यहाँ मैले पाएँ। मैले यो सब्स्टिट्युटबाट पनि गर्न सक्छु र मैले यो रिप्लेसबाट पनि गर्न सक्छु। अब त्यस्तै तल छ इन्टर टेक्स्ट। जस्तो मलाई इनपुट हेलो हाउ आर यु भन्ने छ, मलाई आउटपुट चाहिँ हेलो एभ्रिवान हाउ आर यु गर्नु पर्यो भने मैले यो सब्स्टिट्युट फङ्सनबाट गर्न मलाई निकै नै कठिन पर्छ। सो हामी यो रिप्लेस फङ्सनबाट कसरी गर्न सकिन्छ यसलाई हेरौँ। इज इक्वल टु REPLACE रिप्लेस अनि ओल्ड टेक्स्ट, यो ओल्ड टेक्स्ट मेरो B17 मा भएको मेरो ओल्ड टेक्स्ट। त्यसपछि स्टार्ट नम्बर HELLO हेलोमा 5 वटा क्यारेक्टर छ, त्यसपछि एउटा स्पेस छ भनेपछि मेरो 6 वटा क्यारेक्टर भयो। सो कमा स्टार्ट नम्बर मेरो 6 भयो कमा त्यसपछि अर्को आर्गुमेन्ट छ नम्बर अफ क्यारेक्टर्स। सो मलाई नम्बर अफ क्यारेक्टर्स चेन्ज, नम्बर अफ क्यारेक्टर्स मलाई त्यस पछाडिको स्पेसिफिक कुनै पनि चाहिएको छैन। सो म 0 राख्छु। अनि त्यसपछि मलाई न्यू टेक्स्ट त्यहाँ इन्सर्ट गर्नुपर्छ एभ्रिवान EVERYONE एभ्रिवान कोटेसन मार्क क्लोज ब्र्याकेट क्लोज इन्टर। सो मेरो यहाँ हेलो एभ्रिवान हाउ आर यु भनेर आयो। सो मैले यो एभ्रिवानमा स्पेस चाहन्छु भने कोटेसन मार्कमा गएर स्पेस गरेर इन्टर गरिसकेपछि मैले यहाँ एभ्रिवान भनेर वर्ड पनि राख्न सकेँ। अब त्यस्तै अर्को एक्जाम्पल छ माई हाइफन फोन हाइफन नोकिया छ र मलाई चाहिँ यो आउटपुट माई हाइफन फोन नोकिया चाहियो भने मैले सब्स्टिट्युट युज गरेर कसरी गर्न सक्छु। इज इक्वल टु SUBSTITUT सब्स्टिट्युट अनि मेरो टेक्स्ट छ। सो टेक्स्ट मेरो यो B18 मा भएको मेरो टेक्स्ट भयो। अब मलाई ओल्ड टेक्स्ट पछाडिको हाइफन चाहिँ मलाई रिमुभ गर्नुपर्ने छ। सो मेरो ओल्ड टेक्स्ट भनेको हाइफन भयो अनि कोटेसन मार्क क्लोज अनि न्यू टेक्स्ट। अब मलाई न्यू टेक्स्ट केही पनि चाहिँदैन किन भन्दाखेरि मेरो हाइफन मलाई मेटाउनु छ र हाइफन मेटाएर मलाई स्पेस राख्नु छ भने। सो न्यू टेक्स्टमा मैले कोटेसन मार्क ओपन स्पेस कोटेसन मार्क क्लोज अनि अब यहाँ इन्स्टान्स नम्बर भनेर दिइरहेछ। हामी इन्स्टान्स नम्बर के हो भनेर सिक्न गइरहेका छौँ। सो इन्स्टान्स नम्बर भनेको जस्तो यो मेरो टेक्स्टमा दुईवटा हाइफन छ, फर्स्ट हाइफन अनि सेकेन्ड हाइफन। अब मलाई यो सेकेन्ड हाइफन मेटाउनु छ भने मलाई इन्स्टान्स नम्बर 2 भनेर भन्नु के भन्दा यो सेकेन्ड पोजिसनमा छ अनि ब्र्याकेट क्लोज इन्टर गरिसकेपछि मेरो माई हाइफन फोन नोकिया र माई हाइफन फोन नोकिया यहाँ डिस्प्ले भयो। अब त्यस्तै यो रिप्लेस फर्मुलाले कसरी युज गर्न सकिन्छ भनेर हामी हेरौँ। इज इक्वल टु REPLACE रिप्लेस। अब ओल्ड टेक्स्ट मेरो यो B18 मा भएको टेक्स्ट ओल्ड टेक्स्ट भयो। अब स्टार्ट नम्बर, सो स्टार्ट नम्बर भनेको MY माई 2 हाइफन 3 PHONE फोन 8 हाइफन 9। सो मेरो 9th पोजिसनबाट मेरो स्टार्ट हुनु पर्यो भनेपछि मैले यहाँ 9 त्यसपछि नम्बर अफ क्यारेक्टर 1 मलाई एउटा मात्र हाइफन मेटाउनु छ अनि न्यू टेक्स्ट कोटेसन मार्क ओपन कोटेसन मार्क क्लोज ब्र्याकेट क्लोज इन्टर। अब यो गरिसकेपछि मेरो न्यू माई हाइफन नोकिया फोन भनेर आयो। मलाई इनकेस यहाँ एउटा स्पेस चाहिन्छ भने मैले अहिलेको कोटेसन मार्कभित्र गएर एउटा स्पेस गरेर इन्टर गरिसकेपछि माई हाइफन फोन अनि नोकिया भनेर आइसक्यो। अब सब्स्टिट्युट र रिप्लेसको एउटा यो लास्ट डिफरेन्सको एउटा एक्जाम्पल हेरौँ। यहाँ BEER छ, यहाँ BEAR छ। अब सब्स्टिट्युट युज गरेर मैले यो पुरै वर्डै चेन्ज गर्न सक्छु र रिप्लेस गरेर चाहिँ मैले यो B र R लाई एज इट इज राखेर मैले EE लाई E र A बनाउन सक्छु। सो अब यो हेरौँ। इज इक्वल टु SUBSTITUT सब्स्टिट्युट
अनि टेक्स्ट भनेको मेरो यो B19 मा भएको टेक्स्ट, त्यसपछि कमा, सो ओल्ड टेक्स्ट इन्भर्टेड ओल्ड टेक्स्टको लागि इन्भर्टेड कमा ओपन अनि BEER बियर मेरो ओल्ड टेक्स्ट भयो। त्यसपछि फेरि कमा अनि थर्ड आर्गुमेन्ट छ न्यू टेक्स्ट, सो न्यू टेक्स्ट मेरो अहिलेको लागि BEAR बियर भयो अनि कोटेसन मार्क क्लोज ब्राकेट क्लोज इन्टर। सो यो गरिसकेपछि मैले BEAR को सट्टा यो सबै मेरो वर्डै BEAR बियर मा चेन्ज भयो। यो चाहिँ मैले सब्स्टिट्युट फर्मुला युज गरेर गरेँ भने अब रिप्लेस फर्मुला युज गरेर इज इक्वल REPLC रिप्लेस ब्राकेट ओपन ओल्ड टेक्स्ट मेरो यो B19 मा भएको BER बियर मेरो ओल्ड टेक्स्ट भयो कमा। सो अब स्टार्ट नम्बर भन्छ, सो स्टार्ट नम्बरमा मेरो यो BE पछिको एउटा E हटाएर मलाई यो E को ठाउँमा A राख्नु छ भनिसकेपछि मेरो स्टार्ट नम्बर भनेको 3 भयो कमा। त्यसपछि नम्बर अफ क्यारेक्टर अभियसली 1 भयो किनभने मलाई एउटा मात्रै क्यारेक्टर चेन्ज गर्नु छ अनि न्यू टेक्स्ट मलाई E को सट्टामा A राख्नु छ, सो कोटेसन मार्क क्लोज ब्राकेट क्लोज इन्टर। अब यति गरिसकेपछि मैले BEER को सट्टामा BEAR मैले पाउन सकेँ। सो अब सब्स्टिट्युट र रिप्लेस हामीले विभिन्न इन्स्टान्सेसहरूमा युज गरेर हेर्यौँ। तपाईँले यो अब आफ्नो डेटालाई सब्स्टिट्युट र रिप्लेस दुवै युज गरेर क्लिन गर्न सक्नुहुन्छ। सो आफ्नो आफ्नै स्ट्रेन्थ र आफ्नो आफ्नै भ्यालुजहरू यसको छ। फर एक्जाम्पल रिप्लेसमा हामीलाई नम्बर अफ क्यारेक्टर काउन्ट गरिराख्नुपर्छ भने सब्स्टिट्युटमा त्यो गर्नु पर्दैन। सो सब्स्टिट्युट इज रियली केस सेन्सिटिभ तर रिप्लेस केस सेन्सिटिभ हुँदैन। त्यस्तै हामीले रिप्लेस युज गरेर कुनै हामीलाई क्यारेक्टर अथवा कुनै टेक्स्टहरू अथवा कुनै वर्ड नै हामीलाई एड गर्नु छ भने पनि दिस इज इजी विथ रिप्लेस फङ्सन, तर सब्स्टिट्युटबाट त्यो गाह्रो छ, सम्भव छैन। र आज हामीले टेक्स्ट फङ्सनहरू माइक्रोसफ्ट एक्सेलमा यति नै गर्नेछौँ। तपाईँले पनि यो एक किसिमको टेक्स्ट फङ्सनहरू युज गरेर हेर्नु होला र तपाईँलाई कुनै कन्फ्युजन छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला। धन्यवाद। थ्याङ्क यू फर वाचिङ द भिडियो। तपाईँलाई कुनै कन्फ्युजन अथवा अझ बढी केही चिज जान्नु मन छ भने कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियो लाइक र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।